Let's learn how to do BIAB, which is basically builder in a bottle. First tip चाहिँ builder gel लिने मैले यहाँ Rosalind को builder gel लिएको छु हजुरले जुन पनि युज गर्दा हुन्छ सेकेन्ड चाहिँ पातलो लेयर लिएर चाहिँ मजाले नेलमा चाहिँ प्रिसाइजली लगाइदिने त्यसपछि हामीले अलिकति धेरै builder gel लिने त्यसपछि मैले भिडियोमा देखाएको जसरी साइड टु साइड लेफ्ट टु राइट राइट टु लेफ्ट गरेर builder gel लगाइदिने डोन्ट वरी सुरुमा पर्फेक्ट हुँदैन त्यसपछि चाहिँ हामीले पातलो ब्रश लिने ब्रशले चाहिँ जहाँ जहाँ चाहिँ खाल्टो परेछ त्यहाँ त्यहाँ चाहिँ हामीले ब्रशले मजाले यहाँ देख्न सक्नुहुन्छ भिडियोमा कुनैमा धेरै कुनैमा थोरै भएछ ब्रशले चाहिँ तल माथि माथि धेरै भएछ कि तल धेरै भएछ भनेर मजाले मिलाइदिने अनि अगाडि पनि यसरी हेर्ने अनि मिलाइदिने त्यसपछि चाहिँ ग्राभिटीले चाहिँ काम गर्छ है ग्राभिटीले काम गर्छ त्यही भएर हात चाहिँ उल्टो गरिदियो भने चाहिँ त्यो build वाला shape आउँछ त्यसपछि it should look like this and you can do buffing filing whatever you like नत्र हजुरलाई यतिको मन पर्छ भने यतिकै गर्दा पनि हुन्छ